नमस्कार सबैजनालाई, स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी कक्षा 10 को कम्पलसरी म्याथको कन्स्ट्रक्सन भन्ने च्याप्टरबाट सेटका क्वेसनहरू गर्न गइराखेको छौँ है। ल, पहिलो सेटको हाम्रो कन्स्ट्रक्सनबाट क्वेसन कस्तो छ भन्दाखेरि, कन्स्ट्रक्ट अ ट्राइङ्गल PQR ह्याभिङ साइड्स PQ इज इक्वल टु 6 सेन्टिमिटर, QR इज इक्वल टु 5.5 सेन्टिमिटर र एङ्गल दिएको छ, एङ्गल PQR इज इक्वल टु 120 डिग्री। कन्स्ट्रक्ट एनदर ट्राइङ्गल एज QR हुज एरिया इज इक्वल टु द एरिया अफ ट्राइङ्गल PQR भनेको छ, हेर्नुहोस्। ठिक छ, त यस्तो हामीले कुन मोडलमा गरेको थियौँ, मोडल नम्बर 2 मा यस्तो खाले क्वेसनहरू हामीले डिस्कस गरेको थियौँ, जहाँ चाहिँ दुइटा ट्राइङ्गलको कन्स्ट्रक्सन सोधेको हुन्थ्यो है। अब हेर्नुहोस्, बीमा पनि तपाईँले क्वेसन सोधिएको छ, बीमा के भनेको छ, इन द गिभन फिगर BC इजकल टु CD, BC इजकल टु CD, ठिक छ। त्यस पछाडि AE प्यारल टु BD र हेर्नुहोस्, यो AE भन्ने लाइन र यो BD भन्ने लाइन के छन्, प्यारल छन्। र तपाईँलाई के सोध्यो, वाट इज द रिलेसनसिप बिट्विन ट्राइङ्गल ABC, यो ट्राइङ्गल ठिक छ, एन्ड BDE भनेको ठुलो ट्राइङ्गल, BDE ठुलो ट्राइङ्गल, BDE ठिक छ, BDE ओके। अब हेर्नुहोस्, यो तपाईँले अब एकै स्टेपमा पनि गर्न सक्नुहुन्छ है, कुनै कुनै बुकमा कोरोलेरीमा दिएको हुन्थ्यो, नत्र भने हामीले चाहिँ हल्का 2-3 स्टेपमा गर्छौँ, ठिक छ। ल हेर्नुहोस्, बी नम्बरको पहिला म गरिदिन्छु सोल्युसन, बी नम्बरको सोल्युसन। ल हेर्नुहोस्, हेयर चित्र बनाइहाल्नु होला, चित्र नबनाइकन नगर्नु होला, त्यो चित्र अनिवार्य बनाउनु होला। हेयर BC इजकल टु CD एन्ड AE प्यारल टु BD, ठिक छ, यति तपाईँले लेखिदिनुहोस्। त्यस पछाडि हेर्नुहोस्, हल्का हामीले कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ, हेर्नुहोस्, कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ, सी र ई जोइन गर्नुपर्ने हुन्छ, हेर्नुहोस्। ल हेर्नुहोस्, सी र ई जोइन गरिदिनुहोस्, ठिक छ, कन्स्ट्रक्सन लेट कन्स्ट्रक्ट कन्स्ट्रक्सन लेख्नुहोस्, यसरी लेट नलेख्नुहोस्, कन्स्ट्रक्सन लेखेर यसरी कलन दिएर जोइन CNE, जोइन पोइन्ट CNE, ठिक छ, यसरी तपाईँले जोइन गरिदिनुहोस्। त्यस पछाडि अब प्रुभ गर्न थाल्नुहोस्, फर्स्ट स्टेपमा प्रुभ गर्नुपर्ने कुरा छैन, हेर्नुहोस्, फर्स्ट स्टेपमा के लेख्नुहोस् भन्दाखेरि, ट्राइङ्गल BCE, हेर्नुहोस्, ट्राइङ्गल BCE एन्ड ट्राइङ्गल ABC के हुन्छ, ल भन्नुहोस् त, उनीहरूको एरिया के हुन्छ, बराबर हुन्छ है। ट्राइङ्गल स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारलल लाइन्स आर इक्वल इन एरिया, ठिक छ। ल हेर्नुहोस्, एरिया अफ ट्राइङ्गल ABC इज इक्वल टु एरिया अफ ट्राइङ्गल BCE, ठिक छ, रिजन के हो भन्दाखेरि, ट्राइङ्गल स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन सेम प्यारलल लाइन्स, आर इक्वल इन एरिया, ठिक छ, आर इक्वल इन एरिया लेखिदिनुहोस्, यो रिजन लेखिदिनुहोस्, ठिक छ। त्यसो भए टु नम्बरमा तपाईँले के भनिदिनुहोस् भन्दाखेरि, ट्राइङ्गल BCE, एरिया अफ ट्राइङ्गल BCE इज इक्वल टु हाफ अफ एरिया अफ
big triangle, big triangle BDE, BDE. Kina kina bhane CE ke ho ta median ho, hai CE is the median. Because CE is the median, median by se kele garcha ta divide garcha into two equal halves. ठीक छ ल हेर्नुस CE ले दुईटा इक्वल इक्वल भागमा डिवाइड गर्छ हेर्नुस एउटा ट्रायंगल यो र एउटा ट्रायंगल यताको के हुन्छ बराबर हुन्छ उनीहरुको एरिया ठीक छ BCE र CED को एरिया के हुन्छ बराबर हुन्छ र तपाईले BCE लाई के भन्न सक्नुहुन्छ ठूलो ट्रायंगल को आदि मात्रै हो भन्न सक्नुहुन्छ ठीक छ अब त्यसको ठाउँमा तपाईले हेर्नुस एरिया अफ BCE को ठाउँमा ABC लेख्न पाइन्छ कि पाइदैन बराबर छन् भने पाइन्छ है ट्रायंगल ABC इज इक्वल टु हाफ अफ एरिया अफ ट्रायंगल BDE ठीक छ यहाँबाट तपाईको फ्रम स्टेटमेन्ट 1 एन्ड 2 ठीक छ यसरी तपाईले लेख्दिनुस् यही रिलेशन हो है तपाईले डाइरेक्ट लेख्न पाउनुहुन्छ व्हाट इज द रिलेशनशिप बिटवीन भनेर सोधे भने डाइरेक्ट यो लेख्न द रिलेशनशिप बिटवीन ट्रायंगल एबीसी एन्ड ट्रायंगल बीडीई इज एरिया अफ ट्रायंगल एबीसी इज इक्वल टु हाफ अफ एरिया अफ ट्रायंगल बीडीई भनेर डाइरेक्ट लेख्न पाउनुहुन्छ रिजन चाहिँ तपाईले के दिन सक्नुहुन्छ भन्दाखेरि एरिया अफ ट्रायंगल हैन रिजन चाहिँ तपाईले के दिनुस् Triangle ABC and triangle BED are standing between the same parallel lines, but same parallel line beech ma ta chhan duita triangle. Tara ABC ko base banda BED ko base ke cha double cha. Thik cha? Triangle ABC ko base banda triangle BED ko base double cha. Tes karan le garda kheri BED ko area pani ke huncha? ABC भन्दा डबल हुन्छ अथवा ABC को एरिया हाफ हुन्छ भने पनि हुन्छ ठीक छ त्यो तपाईले त्यसरी गर्न सक्नुहुन्छ है के भन्दिनुस् भन्दाखेरि ट्रायंगल ABC एन्ड BDE आर स्ट्यान्डिङ बिटवीन द सेम प्यारलल लाइन्स एन्ड ट्रायंगल ABC हैज बेस हाफ अफ दैट अफ BDE BDE को बेस भन्दा आदि छ भनेर भन्दिनु के ठीक छ ला अब यो म मेटाइदिन्छु अब जाम हामी कन्स्ट्रक्सन तिर ठीक छ कन्स्ट्रक्सन तिर जाऊ ला हेर्नुस् अबाट कन्स्ट्रक्सन मा के भनेको छ ट्रायंगल बनाउनु भनेको छ हामीलाई ट्रायंगल PQR ल हेर्नुस् ट्रायंगल मैले रफ बनाइ दिए रफ PQR ठीक छ ट्रायंगल PQR ल हेर्नुस् तपाईले 120 डिग्री को दिएको छ एंगल Q 120 डिग्री छ एंगल Q 120 डिग्री छ त्यो अनुसारले तपाईले बनाइदिनुस् ल हेर्नुस् 120 डिग्री भएको ट्रायंगल PQR मैले यसरी राखे जसमा एंगल Q 120 डिग्री छ र PQ भन्ने साइड 6 सेन्टिमिटर QR भनेको साइड 5.5 सेन्टिमिटर ठीक छ अब बनाउन सकिन्छ होला हेर्नुस् त यही रफ फिगर हो अब हामीले सबैभन्दा सुरुमा QR बनाउँछम 5.5 सेन्टिमिटर को QR बनाउँछम ल हेर्नुस् QR बनाए पहिला मैले यो पॉइंट भयो R यो पॉइंट भयो Q ठीक छ अब 120 डिग्री बनाउनुस् Q मा 120 डिग्री कसरी बनाउने भन्दाखेरि कम्पास लिनुस् त्यसपछि एउटा सर्टेन कुनै एउटा एंगल लिनु जतिले पनि हुन्छ
अनि यस्तो खालको बनाउनुहोस् तपाईँले, यस्तो खालको बनाउनुहोस्। त्यस पछाडि यो चेन्ज नगरिकन, यो लेन्थ चेन्ज नगरिकनै फर्स्ट कट गर्नुहोस्। यो पोइन्टबाट फर्स्ट कट गर्नुहोस्, त्यो 60 डिग्री हुन्छ, 60 डिग्री। अब यो 60 फेरि कट गर्नुभयो भने 120 डिग्री आयो तपाईँको, 60 + 60 120 डिग्री, ठिक छ, 120 डिग्री हो यो। अब तपाईँले 120 डिग्रीमा जोइन गरिदिनुहोस्, यसरी माथि लाइन एक्सटेन्ड गरिदिनुहोस् 120 डिग्री क्यूबाट, ठिक छ, यस्तो गरिदिनुहोस्, ठिक छ। ल अब तपाईँले क्यूबाट 6 सेन्टिमिटर 6 सेन्टिमिटर पर कट गर्नुहोस्, पोइन्ट पी निकाल्नको लागि है। पोइन्ट पी कति पर छ भन्दाखेरि 6 सेन्टिमिटर पर छ, 6 सेन्टिमिटरको आर कट गर्नुहोस् कम्पासले स्केलमा, 6 सेन्टिमिटर 6 सेन्टिमिटर यसरी लिनुहोस्, ठिक छ, र यसरी कट गर्नुहोस्, यसरी यो पोइन्ट क्यूबाट कट गर्नुहोस्, ठिक छ। यो कट गरेको पोइन्ट पी भयो। अब तपाईँले त्यो पोइन्ट पीमा तपाईँले आर पनि जोडिदिनुहोस्, आर पनि त्यहाँ लगाएर यसरी जोडिदिनुहोस्, हेर्नुहोस् आर भन्ने ठाउँमा तपाईँले लगाएर जोइन गरिदिनुहोस्। यो हाम्रो पोइन्ट पी हो, सरी यो पोइन्ट पी हो, पी भन्ने पोइन्ट आयो, पी क्यू आर भयो, ठिक छ। यो 6 सेन्टिमिटर, यो 120 डिग्री, यो 6 सेन्टिमिटर, यो 5.5 सेन्टिमिटर, ठिक छ। अब मलाई के बनाउनु छ भन्नुहोस् त, मलाई के बनाउनु छ भन्दाखेरि अर्को ट्रायंगल बनाउनु छ मलाई, एसक्युआर भन्ने ट्रायंगल, एसक्युआर, क्युआर त अलरेडी छ, अझै एउटा पोइन्ट चाहियो एस, ठिक छ। त हामीले के थाहा छ, इक्वल इन एरिया ट्रायंगल पिक्युआरसँग बराबर एरिया भएको ट्रायंगल बनाउनु छ। हामीलाई के थाहा छ भन्दाखेरि ट्रायंगल स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारल लाइन्स आर इक्वल इन एरिया, होइन। त सेम बेस क्युआर हुन्छ र सेम प्यारल लाइन्स बनाउनु पऱ्यो हामीले, यहाँ पोइन्ट पीमा एउटा प्यारल लाइन्स बनाउनु पऱ्यो, ठिक छ। कसरी बनाउने, यसरी बनाउने, हेर्नुहोस्। अब तपाईँलाई यहाँ थाहा छ यो एङ्गल कति छ, 120 डिग्री छ भने तपाईँले अल्टरनेट एङ्गल 120 डिग्री गराउने गरी यता तपाईँले गर्न सक्नुहुन्छ, ठिक छ। यहाँबाट 120 डिग्री उता, अल्टरनेट एङ्गल इक्वल, ल हेर्नुहोस्, अल्टरनेट एङ्गल इक्वल देखाएर हामीले चाहिँ बनाउँछौँ 120 डिग्री। अब यसको चाहिँ मेजरमेन्ट हामीले यसरी नापिराख्नु पर्दैन, जतिले पनि हुन्छ, जस्ट हामीले यहाँ 120 डिग्री बनाइदिए पुग्छ। म यताबाट बनाउँछु, ल हेर्नुहोस्, यस्तो गरिदिनुहोस्, ठिक छ। फर्स्ट कट चेन्ज नगरिकन फर्स्ट कट गर्नुभयो भने 60 डिग्री भयो, 60 तपाईँले फेरि एउटा कट हान्नुहोस्, 120 डिग्री भयो, ठिक छ। अब त्यो कट गरेको पोइन्ट 120 डिग्री कट गरेको पोइन्ट र यो पोइन्ट पी जोइन हुँदै लाइन तान्दिनुहोस्, त्यो लाइन के हुन्छ, योसित प्यारल हुन्छ। किन प्यारल हुन्छ, बिङ अल्टरनेट एङ्गल्स इक्वल, हेर्नुहोस् त अल्टरनेट एङ्गल बनाएको छु इक्वल, ठिक छ। ल जोइन गरिदिनुहोस् अब यो पोइन्ट पी र त्यो 120 डिग्रीको लाइन, ठिक छ। ल तपाईँको प्यारलल लाइन आयो, प्यारलल लाइन आइसके भनेपछि यो लाइनमा
तपाईले जुनै सुकै ठाउँमा एउटा प्वाइन्ट मानिदिनुस् जुनै सुकै ठाउँमा माने हुन्छ तपाईलाई ट्रायंगल एसक्यूआर बनाउन भनेको छ कुनै कन्डिसन दिएको छैन है जुनै सुकै प्वाइन्ट मानेर तपाईले त्यहाँबाट क्यू देखि एस जोइन गर्दिनुस् तपाईको ट्रायंगल बन्यो है जुनै सुकै ठाउँमा तपाईले जोइन गर्दिदा हुन्छ त्यसमा कुनै प्रब्लम हुँदैन ठीक छ ल क्यू बाट पनि मैले जोइन गर्दिन्छु ल जुनै सुकै ठाउँमा यो यस जुनै सुकै ठाउँमा यहाँ पनि मान्न सक्नुहुन्छ यहाँ पनि मान्न सक्नुहुन्छ जुनै सुकै ठाउँमा मान्दा हुन्छ ठीक छ किनभने जस्ट इक्वल इन एरिया हुनको लागि त एंगल स्ट्यान्डिङ बिटवीन द सेम प्यारलल लाइन्स भए पुग्छ हामीलाई स्ट्यान्डिङ बिटवीन द सेम प्यारलल लाइन्स भए पुग्छ एउटा सेम बेस त छदै छ ठीक छ ल एउटा सेटको क्वेशन हामीले भ्यायौँ अब सेट टूको क्वेशन हामीले नेक्स्ट भिडियोमा गर्छौँ है आजलाई यति नै गरौँ ल